नमस्कार अनि हार्दिक स्वागत छ आरटिसी स्पेशल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभाव। आज हामीसँग एकजना अति नै मिठो गीत गाउने चर्चित देउडा गीत गाउने गायक हुनुहुन्छ भरत भट्ट सर, अनि हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, आरामै हुनुहुन्छ भरतजी? कोभिडको बेला छ है? औपचारिक रूपमा अब सङ्गीत क्लास लिएको त मैले 2072 सालदेखि 2072 सालदेखि हाम्रो आदरणीय गुरु नरहरी प्रेमी श्रुति सङ्गीत विद्यालयबाट मैले मेरो साङ्गीतिक यात्रा सुरु गरेको। अनौपचारिक रूपमा अब पुराना सर्जकहरूका गीतहरू सुन्ने अब त्यहीबाट एउटा साङ्गीतिक यात्राको सुरुवात गरेँ भने औपचारिक रूपमा मैले श्रुति सङ्गीत विद्यालयबाट मेरो गायन यात्रा शुभारम्भ गरेको थिएँ। त्यसपछि रेडियो नेपाल नाचघर हुँदै विभिन्न प्राइभेट इन्स्टिट्युटहरू सरकारी इन्स्टिट्युटहरूमा पनि सिकियो र अहिले पनि सिक्ने क्रम जारी छ। ओके सर, तपाईँको मुखबाट एउटा गीत सुनाउन हामी, तपाईँले सुरुमा रेकर्डिङ गरेको गीत कुन हो? मैले सुरुमा एउटा कौडा गीत रेकर्ड गरेको थिएँ, हाम्रो त्यो तपाईँको नाम मैले अलिक बिर्सेछु होइन, भविन्द्र कुमार, भविन्द्र कुमारजीको लय शब्दमा मैले चाहिँ एउटा देउडा गीत देउडा होइन कौडा गीत गाउने मौका पाएको थिएँ। त्यो सानोमा यहाँलाई सुनौँ न। आह तिमी मेरो नहुँदै फोनमा आजै के भनुमा, तिमी मेरो नहुँदै फोनमा आजै के भनुमा, तिमी मेरो नहुँदै। यो गीत मैले रेकर्ड गराएको थिएँ सुरुमा। ओके, यो गीतले कतिको मार्केट पायो त सर? बजार कतिको त पायो? बजारमा खासै पठाइएन भनौँ, हामीले रेकर्ड गऱ्यौँ अनि आफै सुन्यौँ, त्यतिखेर भिडियो पनि गरिएन र त्यसै हामीले रेकर्ड मात्रै गऱ्यौँ। त्यो पहिलो गीत चाहिँ भने आयो र युट्युबमा पछि मैले आफ्नै नयाँ च्यानल खोलेर राखेको थिएँ, खासै त्यति व्यावसायिक रूपमा सफल भएन यो गीत चाहिँ। ए जियो सर, गीत चाहिँ रेकर्ड गरिरहनु भएको छ, अनि तपाईँको बजार तताएको पछिल्लो समयमा गीत कुन हो सर? हाम्रो दर्शक महानुभावलाई सुनाइदिनुहोस् न। मेरो नेसनल रूपमा चाहिँ दसैँको गीत यसपालिको चलाएको थियो सर नेपालभरि होइन, र मेरो त्योभन्दा पहिला चाहिँ एउटा देउडा गीत चाहिँ धेरै चलेको थियो। कुन गीत सर हाम्रो दर्शक दर्शकलाई सुनाइदिनुहोस् न अलिकति गाएर? कर्णाली तुरुका सेतीको बगान्या पानी, कर्णाली तुरुका मन रुन्छ धुरुका, गए दिनका कुरा सम्झी मन रुन्छ धुरुका, मन रुन्छ धुरुका, गए दिनका कुरा सम्झी मन रुन्छ धुरुका, कहिल्यै ड्युटी पुना कहिल्यै ड्युटी मद्रासा कि, कहिल्यै ड्युटी पुना सम्झी रुना रुना, आँसुले सिरानी भिज्यो सम्झी रुना रुना, कहिल्यै हात्ती दाङमा कहिल्यै हात्ती लाल झाडीमा, कहिल्यै हात्ती दाङमा बैरागीको आङमा, बादल फाटी घाम लागि जा बैरागीको आङमा, बैरागीको आङमा बादल फाटी घाम लागि जा बैरागीको आङमा। है, यति मिठो शब्द छ सर, यो शब्द रचना कसले गर्नुभएको सर? यो शब्द चाहिँ सङ्कलन गरिएको हो सर, हाम्रो गाउँको चरण चल्दीको कारण मेरो भाइ झलक भट्ट र मैले चाहिँ यस्तो खालको बनाएको छु है, एउटा रफ मैले तयार गराएको थिएँ, झलक भाइले बडो मजाले उसलाई काट छाड्नेलाई। अति मिठो छ त्यो शब्दमा झन् सुनमा सुगन्ध थपिए जस्तो भएछ यति सरको मिठो आवाजमा। दुबो जति मौलाइरहनु, सल्लाह जति बढेनु, सधैँभरि सफलताको शिखरमा चढेनु, ह्याप्पी दसैँ ह्याप्पी तिहार, ह्याप्पी दसैँ ह्याप्पी तिहार 2078, जय माता दुर्गा देवी, जय जय जय, यसपालिको दसैँ तिहार रहोस् मङ्गलमय, ह्याप्पी दसैँ ह्याप्पी तिहार, ह्याप्पी दसैँ ह्याप्पी तिहार, जय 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 संसार।
सर अब यसपछिको तपाईँको योजना के छ, कतिको गीतहरू बजारमा ल्याउँदै हुनुहुन्छ त? हजुर, यसपछि मेरो अब लगत्तै एउटा देउडा गीत प्रस्तुत हुने भइरहेको छ, पुतली बोल्ने गीत, त्यो चाहिँ लगभग सम्भवतः यसको 20-22 गीततिर हुन्छ। र मेरो एउटा मैले भर्खरै मात्र एउटा देउडा गीत मैले ऐसेलो प्रस्तुत गरेको छु, त्यो पनि लगभग टिकटकमा 20-25,000 भिडियोहरू बनिसकेका छन्, भर्खर अपलोड भएको छ। ऐसे लुका चै छ जेठ बैसाख रुडा पड कठै, ऐसे लुका चै छ सम्झना ताजै छ एकै थाली भात खायाको कठै, सम्झना ताजै छ सम्झना ताजै छ एकै थाली भात खायाको कठै, सम्झना ताजै छ आउने है कि काल बाँच्ने मन लाग्दैन अब कठै, आउने है कि काल बैरी माया जाल आँसु बिग्यो हाँसो लैग्यो कठै, बैरी माया जाल बैरी माया जाल आँसु बिग्यो हाँसो लैग्यो कठै, बैरी माया जाल। ओके, अति मिठो गीत रहेछ सर, अनि तपाईँलाई शुभ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सायद अब केही सरले हाम्रो दर्शक महानुभावहरूलाई भन्नुपर्ने केही कुरा छुटेको छ भने, मैले सोध्न बिर्सिएको छ भने यस हाम्रो आर्टिस्ट स्पेसल टिभीद्वारा भन्न सक्नुहुन्छ सर अन्तिममा? सर्वप्रथम त हाम्रो आर्टिस्ट टेलिभिजन जति पनि अनलाइन टेलिभिजन हेरेर बस्नु भएको छ, सम्पूर्ण श्रोताहरूलाई यो टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला, हाम्रा गीत सङ्गीतहरूलाई हाम्रा लोकगीतहरूलाई माया गरिदिनु होला, साथै मेरो नयाँ गीत बजारमा प्रस्तुत भएको छ ऐश्वर्य गीत सर्च गरेर सुनिदिनु होला, मेरो कर्दारी तुर्क परदेशी भोलिको लगायत थुप्रै देउडा गीतहरू र कमल फुल दोहोरी गीत पनि मैले प्रस्तुत गरेको छु, भर्खरै मात्र मैले टिकटकमा त्यो कार्ड राखेको छु, थोरै सुनाउँछु। ओके, जाँदा जाँदै कतै पनि नदेऊ है विज्ञापन तिम्रै सेवा गर्नलाई लाग्यो मन, कति राम्रो कमल फुल फुल्यो हिलैमा, कति राम्रो कमल फुल फुल्यो हिलैमा, जुनी भरलाई नियुक्ति त्यो मलाई, खाली भए दरबन्दी तिम्रो दिलैमा, खाली भए दरबन्दी तिम्रो दिलैमा। यति मिठो शब्द रचना कसको हो सर? यो राजकुमार बगरदाईको, अति मिठो छ सर, एकदमै गीत अलि अरूभन्दा बेग्लै छ, युनिक छ, सम्भवत यो गीतले पनि एकदमै दर्शकहरूको मन छुनेछ। सरलाई धेरै धेरै शुभकामना छ, अहिलेसम्म हामीलाई व्यस्तताको कारण पनि समय दिनुभयो, सरसँगको यस साङ्गीतिक यात्राको सङ्घर्ष चुनौतीका विषयमा पछि हामी फेरि अर्को अन्तर्वार्तामा कुरा गर्नेछौँ, अहिले चाहिँ यति नै राखौँ, हुन्छ, नमस्ते, सरलाई पनि धन्यवाद सम्पूर्ण।